राजावादी चाहिँदैन सामन्तवादी आउट तपाईँहरूले सक्नुहुन्छ भने हटाएर आउनुहोस् पिँढी देरको सेन्टिमेन्टमा नखेल्नुहोस् सेन्टिमेन्टमा खेल्न पाइँदैन पिँढीको सेन्टिमेन्टमा खेल्न पाइँदैन तपाईँको हामी समर्थन एकबद्धतालाई पनि अस्वीकार गर्छौँ। ठिक छ, तपाईँको विचार हो। मैले ब्याङ्क पीडितहरू के छन् भनेर बुझ्न पाउने मेरो अधिकार तपाईँले नै प्रशय गर्नुभएको व्यवस्थाबाट यो पीडा भोगिरहेको हुनाले तपाईँले बढावा दिइरहनु भएको तपाईँले समर्थन गरिरहनु भएको सामन्तवादी व्यवस्थाको कारणले गर्दाखेरि आज जनताहरू 12-13 दिनको पैदल यात्राबाट प्रताडित भएर आज यहाँ आउनु परेको छ। त्यसो भन्दाखेरि तपाईँहरूले कुनै पनि हालतमा यो विषयमा यो एजेन्डामा यो मुद्दामा खेल्ने प्रयास कुनै पनि हालतमा नगर्नु होला। तपाईँहरूलाई हामीले यो मुद्दामा खेल्ने यसमा घुसपेट गर्ने यसमा तपाईँले सेन्टिमेन्ट क्याच गर्ने कुनै पनि अवसर हामी दिनेवाला छैनौँ। माओवादीको कार्यकर्ता हो, उहाँ पीडित होइन, पीडित नभएपछि होइन। उहाँलाई मैले सोध्न मन लागेको थियो, के सोध्न मन लागेको थियो भने उहाँ चाहिँ वास्तविक पीडित हो कि होइन। अब पीडितहरूले पीडा दिने उनीहरूले नै ऊ गर्ने उहाँ माओवादीको कार्यकर्ता साथी हो, त्यो विचार भन्नु सामान्य हो, यसलाई म केही मान्दिनँ। हस् धन्यवाद। अब यस्तो हो, पीडित बनाउने मान्छे को जसले तपाईँको अप्ठ्यारामा पार्यो। अब यहाँ त राजनीति कुरा गर्दैछ, राजनीतिका लागि होइन, उखु किसानकै कुरा गरौँ न, हामीले कसरी गरेको थियो राजनीतिका लागि यहाँ हामी आएको पनि होइन। यो राजनीति सिद्धान्त होइन, यो देशमा गणतन्त्र मान्ने मान्छे पनि बस्न पाउँछ, राजतन्त्र मान्ने मान्छे पनि बस्न पायो, गणतन्त्र राजतन्त्र बाहेक म केही मान्दिनँ भन्ने मान्छे पनि त बस्न पायो होइन र। राजनीतिक सिद्धान्त त सबैको आफ्नो छ नि होइन, तर यसलाई चाहिँ गणतन्त्र राजाले नै हामीलाई पीडित बनायो भनेपछि राजाको पालाको पीडित होइन नि त, अहिले गणतन्त्रमा पीडा भोगे हो नि त। त्यो भए हुनाले उनीहरू पीडित नभएर अहिले बोल्ने मान्छे उहाँ चाहिँ नेकपा माओवादी अर्थात् तपाईँको गणतन्त्र नै ठिक हो भन्ने लाइनको कार्यकर्ता होइन, त्यो छैन। उहाँलाई सोधे त तपाईँ पीडित हो कि होइन भनेर सोधाएर उहाँ भाग्नुभयो नि त। उहाँले कुन पीडित हो भने त उहाँले बताउनु पर्छ, सवाल जवाफ होइन नि त। उहाँ पीडित नै होइन, पीडितहरूलाई गर्नु पऱ्यो नि त। मुख्य कुरा त्यो हो। र अर्को एउटा विषयवस्तु के हो भने कसैलाई घाइते भएको छ भने ओ घाइते भएपछि त्यसको उपचार गर्ने कि मेरो सिद्धान्त मिल्दैन तैँले नछौ भन्ने, त्यसो हो भनेपछि त यो देशमा त कोही कसै बस्दैन नि। अब यो पीडित कहिलेकाबाट हो नि त, मिटर ब्याजी हो यो मिटर ब्याज पीडितहरू के राजाका पालाका हो नि त, ए गणतन्त्र पछाडिको पालाका मिटर ब्याजहरू पीडितहरू हो नि त। त्यो भए हुनाले यो चाहिँ यसलाई चाहिँ यो आन्दोलनलाई चाहिँ अर्थात् यो जनताको उसलाई चाहिँ यसलाई डिरेल गर्न खोज्नका लागि चाहिँ केही कार्यकर्ता साथीहरू खोल्छ। मेरो चाहिँ एकीबद्ध कि अन्याय भयो भने एकीबद्धता हो, यहाँ कुनै राजनीतिक कुरा होइन। ए बाबा, कसैलाई अन्याय परेको छ भने मैले त्यसमा के छ भनेर बुझ्न पाउनु त मेरो अधिकार हो नि। पीडितलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ के गर्न सकिन्छ भन्ने हो नि त। उहाँ जसले मेरो विरोध गर्नुभयो उहाँ स्वयं पीडित होइन। होइन त्यो होइन, ठिक छ त, त्यसले के असर पार्छ? संसदमा आवाज उठाउने भन्ने कुरा होइन, त्यो त यस्तो हुन्छ पीडित जो जनतालाई कुरा गर्छ जनता हो नि त। त्यो भाव पैसा उठाउने कुरा हो नि त, अठारमा मान्छे समस्या देशभरिको जनता हाम्रो जनता जो मान्छेले विरोध गर्नु उहाँ आफैमा पीडित पनि होइन होइन
उहाँ यो तराईको आएका दाजुभाइसँगको उहाँ तराईवासी पनि होइन होइन उहाँले मेरो मैले बोकेको राजनीति सिद्धान्त मन पराउनुहुन्न त्यही भएर यो आन्दोलनमा उहाँले बिफल्न चाहनुहुन्छ त्यति हस् धन्यवाद एजेन्डासँग केही मतलब छ त यो बिचरा मिटर ब्याजीहरू पैसा ज्यादा लग्यो भनेर उहाँहरूले दुःख पाएर यहाँ आएको हो नि त या राज संस्थाले गरौब गर्यो या गणतन्त्रले गरौ गलत गर्यो भनेर उहाँहरू यहाँ आएको होइन नि होइन हाम्रो साथ होइन त्यो भएको हुनाले त्यो भए हुनाले त्यसरी हो होइन यो यसो कार्यकर्ताहरू बेला बेला छिराउने गर्छन् साथीहरूले अनि त्यहाँ उनीहरू पीडक होइन नि त जसले मैले यहाँनिर तपाईँकै अगाडि भने नि तपाईँ चाहिँ बस्नुहोस् तपाईँको कुरा म सुन्छु मैले सुने तपाईँ साँच्चै पीडित हो कि होइन भन्दाखेरि उहाँ भाग्नुभयो क्या किनकि उहाँ यो पीडितको मान्छे नै होइन उहाँ किनभने पार्टीको कार्यकर्ता हो छोडिदिनुहोस् यो विषय अब सदनमा प्रस्तुत गर्नका लागि बिचरा पीडितलाई भेट्नै दिँदैनन् पीडितको वास्तवमा अवस्था के हो भनेर बुझ्नु पर्थ्यो त्यो कारणले यस्तो हो त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ र यहाँ यो देश नेपाल भनेको गणतन्त्र चाहिन्छ भन्ने मान्छे पनि यो देशमा बस्न पाउनुपर्छ गणतन्त्र चाहिँदैन भन्ने मान्छेले बस्न पाउनुपर्छ गणतन्त्र या तपाईँको राजतन्त्रभन्दा बाहिर कसैले यो सिद्धान्त मान्दिनँ भन्ने मान्छेले बस्न पाए तपाईँलाई स्वागत छ है केही साथीहरूले तपाईँ पीडित हो म पीडित हो अनि वास्तव तिन मान्छे पीडितबाट आएको इन्जिनियर हो पेसाले र म पीडित हो यो नेपाल वायुसेवाका निगमका किशोर प्रधान हुनुहुन्छ प्रबन्ध निर्देशक उहाँबाट पीडित हो 5,000 2037 सालमा मेरो स्टडीको लागि पैसा लिएको थियो र त्यो पैसा लगभग लगभग मेरो विरोध गरे ती पीडित होइनन् होइन केही उड्नु शक्तिहरू छन् त्यो धेरै के गर्नु भन्नु त के भन्नुभएको तपाईँहरू बुझ्नुहुन्छ मिडिया गर्नुहुन्छ हामी हजुरलाई राजावादी भनेर होइन एउटा चाहिँ सकुशल राजनीतिकर्ता भएर हजुरलाई हामीले यहाँ आउनुभयो त्यसको लागि स्वागत छ र हाम्रो पिरमा आइदिनु भएकोमा त्यसको लागि हजुरलाई उत्तरोत्तर प्रगति कामना गर्दछु तपाईँहरू जस्तो युवाहरू हुनुपर्छ देशमा हामी राष्ट्रले पीडित गरेको छ हामीलाई कानुन व्यवस्था र सरकारले हामीलाई पीडित पुर्याएको छ र कानुन व्यवस्था त नाको नभए देशमा यस्तै हुन्छ किनभने हाम्रो 7 क्लासदेखि शिक्षामा कानुनको किताबको संरक्षण गरिदियो भने मिटर ब्याजी लेनदेन सम्बन्धी र हाम्रो माना चामलको व्यवस्था र हाम्रो कानुन विधिगत रूपले हालिदियो भने हामी धेरै राम्रो हुन्थ्यो अब यहाँ किताबमा शहीदहरूको नाम हालेका हुन्छन् त्यो कारणले हामी जिन्दगीभरि हामी शहीद नै शहीद पर्ने हुन्छौँ तर कानुन व्यवस्था थाहा हुँदैन किनभने कृषि कानुन भयो होइन रुम रेन्सोर भयो पानी झर्दाखेरि रोड्नु कस्तो कानुन लाग्छ होइन अब हामी मिटर ब्याजी अनि छुट्टो पत्रको जस्तो हाम्रो यसलाई जानुपर्थ्यो होइन म सबैलाई मेरो अनुरोध के छ भने पीडितलाई अप्ठ्यारो परेको छ यसलाई राजनीतिकरण नगरिदिनुहोस् है म हात 10 वटा जोडेर विन्ती गर्छु हामी पनि किनभने म एउटा सांसद हो सांसद बगाइसाले के भयो पीडा कस्तो भयो अहिले फेरि हामी निरन्तर यही कुरामा लड्दै आएको पनि हो जस्तो मेरो राजनीतिक पृष्ठभूमि भनेको कतै हतियार बोकेर या कुनै पार्टीको सिद्धान्त मानेर दौड्या होइन यस्तै पीडित मान्छेहरूको आवाज बुलन्द गरेर आएको मान्छे म तपाईँ त्यो भावनाले यसलाई राजनीतिकरण नगरिदिनु अनुरोध छ जस्तो अहिले यहाँ जसले बोल्नुभयो अघि उहाँ आफैमा पीडित पनि होइन अब साथीले भनिहाल्नुभयो उहाँ चाहिँ केही मान्छेहरू चाहिँ पार्टीबाट खटाएर त्यो गलत उहाँ 12 दिन हिँडेर त आएको होइन अघि बोल्ने मान्छे यहाँ पार्टीले खटाएर ज्ञानेन्द्र शाहको विरोध गरेर है त्यहाँ आयो भनेर पठाएको पात्र हुनुहुन्छ यसलाई केही पनि छैन तपाईँको आन्दोलनमा मेरो एकीबद्धता छ सत्य आन्दोलनको लागि आउनु भएको छ सदनमा पछिको उड्ने सदनमा तपाईँको उठ्छ नि अवश्य उठ्छ अब सुन्छ एउटा कुरा भन्छु राजविराजको अधिकांश बैङ्क वित्तीय बैङ्कहरू मिटर ब्याजीको पैसा लाउँछ म्यानेजरहरू भर्खर एनएसिया ब्याङ्कको कुरा आयो 1,65,00,000 एउटा चाहिँ बैङ्क छ जुन कि राधे श्यामजीले युज चलाउनुहुन्छ त्यो ब्याङ्कमा 1,65,00,000 ट्रान्सफर हुँदा म्यानेजरले केही गर्न सक्नु भएन होइन र हजुरलाई एउटा कुरा अझ भन्न चाहन्छु हामी यति पीडित छौँ ब्याङ्कको मान्छेले ब्याङ्कबाट पैसा निकालेर खेपीमा लगाउँछन् पैसा अनि खेपी लगाएको पैसा हामीले दिनको 1,000 तिर्नुपर्छ मनोज दास भन्ने छ राजविराजको जुन चेक लिएर तपाईँलाई 1,00,000 दिन्छ चेक लिन्छ सबैलाई धन्यवाद जो पीडित पक्षहरू न्यायमा छ पार्टी केही साथीले राजी गरेर जो पीडित नै होइनन् हस् धन्यवाद